आफ्नाहरूले मात्रै आफ्नो भनेर जान्छन्, दुश्मनहरूले को हो भनेर जान्छन्। मलाई हानेर जान्छन्, म गर्न केही सक्दिनँ। समस्या छ। भेटिरहन्छन् बुद्ध जङ्ग जीवन यात्रामा, कहिले उदास कहिले दङ्ग जीवन यात्रामा। आज मेरो मुटुभित्र एउटै चाहना छ, आज मेरो मुटुभित्र एउटै चाहना छ, भेट भइरहोस् तिमीसँग जीवन यात्रामा। कुछ पाकर खोना है, कुछ खोकर पाना है, कुछ पाकर खोना है, कुछ खोकर पाना है, जीवन का मतलब आना और जाना है। यो साबार हो, यो के भन्छ सन्तोष आनन्दजीको शायर हो। यो कविता मनु मञ्जिलको हो। दुश्मन। मेरो एउटा दुश्मन छ, मेरो एउटा दुश्मन छ, जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु। मेरो एउटा दुश्मन छ, जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु। ऊ मेरो अनुहारमा घाम नउदाउनु भन्छ, मेरो बगैँचामा बसन्त नआउनु भन्छ, मेरो घरको झ्यालडोकाबाट हावा नपस्नु भन्छ, मेरो आँगनका फुलले नमगमगाउनु भन्छ, मेरा बाल बचेराले उसले सुन्ने गरी नकराउनु भन्छ, उसलाई दुख्ने गरी नरमाउनु भन्छ। ऊ आफ्नो घरको बारदलीमा बस्छ र परबाट हिँड्ने जो कोहीलाई मनमा नै मेरो घर नपस्नु भन्छ, कोसेली वा उपहार बोकेका कोही नपसुन् भन्छ, मन्दिरबाट आशीर्वाद लिएर फर्केका बुढाबुढीलाई मेरो घर अगाडिको चौतारीमा नबसुन् भन्छ। उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन, उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन, जुन मेरो छानामाथि बसेको, मेरा खेतबारीमा भाग्य लह लह झुलेको, आँपका रुखमा आशाका फुलहरू फुलेको, कुलाको पानी मेरो गैरी खेतमा डुलेको, उसलाई केही मन पर्दैन। यो बर्सात किन मेरो घरको बाटो आउँदैन, पल्लो गाउँको खोलो किन मेरो घरको बाटो आउँदैन, आगो किन यसरी अगेनामा चुपचाप छ, किन झिलको जुनकिरी झैँ माथि माथि उठ्दैन, किन केही जलाउँदैन। ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ, मेरो घरमा आँधी आएर बसोस् भन्छ, राति चोर आएर भकारीमा घुसोस्, मेरा ओठबाट मुस्कान उडेर बालुवामा गई खसोस् भन्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु। यत्रो दुनियाँमा ऊ बाहेकको अरू मेरो साथी सगोर्ती, आफ्नो अर्को ठुलो सानो परिचित अपरिचित एउटै कतै कोही छैन, जसले आफ्नै रहर र सपनाहरू भुलेर, घाम पानी फुल जुन र चराहरू भुलेर, घर धरती र आकाश भुलेर मबारे यति बिघ्न सोचोस्, मलाई यति बिघ्न सम्झोस्। दुश्मन नहुनु भनेको त आफूतिर हरदम फर्किरहने जीवनको एउटा रमाइलो पाटै नहुनु रहेछ। म उसलाई फुल जत्तिकै मन पराउँछु। र हरिवंश राय बच्चनको एउटा कविता, म यसलाई धेरै समय सुन्छु र यसले एउटा समरजित सिंहले यो कविता वाचन गर्नुभएको छ। यसले एउटा छुट्टै खालको आनन्द, मोटिभेसन दिन्छ र सन्तुष्टि दिन्छ। यो सम्भवतः तपाईँहरूले पनि सुन्नुपर्छ, किनकि हामी उतार चढावमा छौँ, जीवनको यात्रामा एकदम उतार चढाव छ। त यस्ता कुराहरूले कहिलेकहीँ त्यो उतार चढावलाई एउटा समुद्र जस्तै बनाइदिन्छ। बैठ जाता हूँ मिट्टी पे अक्सर, क्योंकि मुझे अपना औकात अच्छी लगती है। मैंने समंदर से सीखा है जीने का सलीका, चुपचाप से बहना और अपनी मौज में रहना। ऐसा नहीं है कि मुझ में कोई ऐब नहीं है, पर सच कहता हूँ मुझ में कोई फरेब नहीं है। जल जाते हैं मेरे अंदाज से मेरे दुश्मन, क्योंकि एक मुद्दत से मैंने ना मोहम्मद बदली और नहीं तो दोस्त बदले। एक घड़ी खरीद कर हाथ में क्या बांध ली, एक घड़ी खरीद कर हाथ में के बांध ली, वक्त पीछे ही पड़ गया मेरे। सोचा था घर बनाकर बैठूंगा सुकून से, पर घर की ज़रूरतों ने मुसाफिर बना डाला। सुकून की बात मत कर ए गालिब, बचपन वाला इतबार अब नहीं आता।
सब तो माँ बाप को पैसा से ही पूरा होते हैं, अपने पैसों से तो बस ज़रूरतें ही पूरा हो पाती है। जीवन की भाग दौड़ में क्यों वक्त के साथ रंगत खो जाती है, हंसती खेलती ज़िंदगी भी आम हो जाती है। एक सवेरा था जब हंसकर उठते थे हम, और आज कई बार बिना मुस्कुराए ही शाम हो जाती है। कितने दूर निकल गए रिश्तों को निभाते निभाते, खुद को खो दिया हमने अपने को पाते पाते। लोग कहते हैं हम मुस्कुराते बहुत है, लोग कहते हैं हम मुस्कुराते बहुत है, और हम थक गए दर्द को छिपाते छिपाते। खुश हूँ और सबको खुश रखता हूँ, लापरवाह हूँ फिर भी सबकी परवाह करता हूँ। मालूम है कोई मोल नहीं है मेरा, फिर भी कुछ अनमोल लोगों से रिश्ता रखता हूँ। धन्यवाद। एउटा गजल, गजलमा म आफ्नो लेखनमा त्यति आफूलाई त्यही भएर यो सुनिदिने कष्ट गर्नु होला भन्छु। विजेता तत्त्व हो जो हारमा चम्किन्छ, विजेता तत्त्व हो जो हारमा चम्किन्छ, हिरा पनि त अन्धकारमा चम्किन्छ। विजेता तत्त्व हो जो हारमा चम्किन्छ, हिरा पनि त अन्धकारमा चम्किन्छ। थाहा छ नि चम्किन जल्नु पर्दछ, थाहा छ नि चम्किन जल्नु पर्दछ। सूर्य जलेकै आधारमा चम्किन्छ, हिरा पनि त अन्धकारमा चम्किन्छ। मलाई निभेको कोइला नसम्झ, मलाई निभेको कोइला नसम्झ। झिल्को हुँ झिल्को त प्रहारमा चम्किन्छ, हिरा पनि त अन्धकारमा चम्किन्छ। मलाई निभेको कोइला नसम्झ, मलाई निभेको कोइला नसम्झ। झिल्को हुँ झिल्को त प्रहारमा चम्किन्छ। जसरी चम्किन्छ आकाशमा बिजुली, जसरी चम्किन्छ आकाशमा बिजुली, बिजुली सरिउ संसारमा चम्किन्छ। हिरा पनि त अन्धकारमा चम्किन्छ। जो खट्छ मैदानमा भोक प्यासलाई नटेरी, जो खट्छ मैदानमा भोक प्यासलाई नटेरी, भाग्य उसैका निधारमा चम्किन्छ। विजेता तत्त्व हो जो हारमा चम्किन्छ, हिरा पनि त अन्धकारमा चम्किन्छ। नमस्ते, राधे राधे। साहित्यिक कार्यक्रमको उत्तरार्धमा करिब आइसकेका छौँ। अब हामीसँग धेरै लामो समय पनि छैन र हामीलाई त यो समय एकदमै धेरै छोटो समय हो। हामीसँग यति धेरै सिर्जनाहरू छन्, यति धेरै साहित्य सिर्जना हाम्रो बिचमा छ जसलाई हाम्रो यति छोटो समयले स्याहार्न सक्दैन। तर पनि हामी बाध्यतावश समयको पाबन्दीका कारण हामी धेरै धेरै प्रस्तुतिहरू राख्न सकिरहेका छैनौँ। हामी छोटो छोटो प्रस्तुति हामीले राखिरहेका छौँ र अब हामी अन्तिममा छौँ। आफ्नो गजल प्रस्तुत गरिदिनको लागि म अगाडि बोलाउँदैछु भावुक पुष्कर खड्का भन्नुभएको छ। भावुकजी हुनुहुन्छ। आज त भावुककै बाहुल्यता रहेछ। माया लाउनु छ, गर्नु पर्यो बढै चढै माया लाउनु छ। थाहा छैन खै आफैलाई माया लाउनु छ, बाँकी जीवन तिम्रो साथ बिताउनु छ प्रिया। गर्नु पर्यो बढै चढै माया लाउनु छ, थाहा छैन खै आफैलाई माया लाउनु छ, बाँकी जीवन तिम्रो साथ बिताउनु छ प्रिया। नसोच्नु है मलाई पराई माया लाउनु छ, गर्नु पर्यो बढै चढै माया लाउनु छ। धन्यवाद ज्यूलाई पनि। आगामी आफ्नै जस्तो नहुँदो रहेछ यार निधार पनि, आफ्नै जस्तो नहुँदो रहेछ यार निधार पनि। जस्तो कि को आफ्नो को पराई चिन्दैन तरवार पनि, आफ्नै जस्तो नहुँदो रहेछ यो निधार पनि। एउटा तिमी अर्को बा आमालाई धेरै माया गर्छु, एउटा तिमी अर्को बा आमालाई धेरै माया गर्छु। यही त हो म गरिबलाई दिन सक्ने उपहार पनि। एउटा तिमी अर्को बा आमालाई धेरै माया गर्छु, यही त हो म गरिबले दिन सक्ने उपहार पनि। तिम्रा पीडाहरू खुल्याम नछोडे आमा बाहिरतिर, तिम्रा पीडाहरू खुल्याम नछोडे आमा बाहिरतिर, तिम्रा पीडाहरू खुल्याम नछोडे आमा बाहिरतिर। बनाइदिन्छन् जो कोहीले भेटेपछि समाचार पनि, तिम्रा पीडाहरू खुल्याम नछोडे आमा बाहिरतिर, बनाइदिन्छन् जो कोहीले भेटेपछि समाचार पनि। आफ्नै जस्तो नहुँदो रहेछ निधार पनि। धन्यवाद। तिम्रा पीडाहरू खुल्याम नछोडे आमा बाहिरतिर, तिम्रा पीडाहरू खुल्याम नछोडे आमा बाहिरतिर, बनाइदिन्छन् जो कोहीले भेटेपछि समाचार पनि।
तिमीलाई माया गरेको गल्तीमा मलाई जेल हालियो तिमीलाई माया गरेकै गल्तीमा मलाई जेल हालियो तिमीलाई माया गरेकै गल्तीमा मलाई जेल हालियो तिम्रो दिलमा बसे जस्तो लाग्छ प्रिया कारागार पनि तिम्रो दिलमा बसे जस्तो लाग्छ प्रिया कारागार पनि आफ्नै जस्तो नहुँदो रहेछ ऋणदार पनि एकैछिन पर्खेको भए बाले दिएको आशीर्वाद पाउँथेँ एकैछिन पर्खेको भए बाले दिएको आशीर्वाद पाउँथेँ एकाल तैँले किन यति धेरै गरेको होस् हतार पनि एकाल तैँले किन यति धेरै गरेको होस् हतार पनि आफ्नै जस्तो नहुँदो रहेछ ऋणदार पनि जस्तो कि को आफ्नो को पराई चिन्दैन तरवार पनि। धन्यवाद। ढिला नगरिकन म अन्तिम घर ल्याएर आयो छोराले चुनौती अवसर ल्याएर आयो बाउ मरेकै दिन बुहारी घर ल्याएर आयो बिचारी विधवा आमालाई गाउँमा एक्लै छाडेर श्रीमतीलाई पनि सहर ल्याएर आयो छोराले चुनौती अवसर ल्याएर आयो दुखी रहेको घाउ फेरि बल्झाउनकै निम्ति दुखी रहेको घाउ फेरि बल्झाउनकै निम्ति दुखी रहेको घाउ फेरि बल्झाउनकै निम्ति दुश्मनले छोराको नराम्रो खबर ल्याएर आयो छोराले चुनौती अवसर ल्याएर आयो मलाई के गर्छौ भन्ने आमाको एक प्रश्न थियो मलाई के गर्छौ भन्ने आमाको एक प्रश्न थियो त बुढीको वास्ता छैन भन्ने उत्तर ल्याएर आयो मलाई के गर्छौ भन्ने आमाको एक प्रश्न थियो त बुढीको वास्ता छैन भन्ने उत्तर ल्याएर आयो छोराले चुनौती अवसर ल्याएर आयो बाउ मरेकै दिन बुहारी घर ल्याएर आयो। म ढिला नगरी अर्को सानो एउटा गजल छ तपाईँहरूलाई सुनाउनै पर्ने समथिङ त्यस्तै कहिले भए जस्तो कहिले नभए जस्तो यार यो जिन्दगी रहेछ अभिनय जस्तो कहिले भए जस्तो कहिले नभए जस्तो यार यो जिन्दगी रहेछ अभिनय जस्तो तिमीले छाडेर गएदेखि कहिले फर्किनौ तिमीले छाडेर गएदेखि कहिले फर्किनौ मानौ फेरि नफर्किने त्यो समय जस्तो तिमीले छाडेर गएदेखि कहिले फर्किनौ मानौ फेरि नफर्किने त्यो समय जस्तो कहिले भए जस्तो कहिले नभए जस्तो भाग्यमा खोट छ म गरिब छु भनेकै त थिएँ भाग्यमा खोट छ म गरिब छु भनेकै त थिएँ भाग्यमा खोट छ म गरिब छु भनेकै त थिएँ किन आयो जिन्दगीमा बनेर पर्लै जस्तो किन आयो जिन्दगीमा बनेर पर्लै जस्तो कहिले भए जस्तो कहिले नभए जस्तो यार यो जिन्दगी रहेछ अभिनय जस्तो। धन्यवाद। गजल वाचनको लागि प्रकाश विष्ट पीडितलाई पीडा पोख्दिनको लागि अनुरोध गर्न चाहन्छु। कोही कसैलाई मान्छे मरेपछि बहुत प्यार लाग्छ कोही कसैलाई मान्छे मरेपछि बहुत प्यार लाग्छ उता चिहान नजिकै बढ्छ महोदय उसको व्यापार लाग्छ कोही कसैलाई मान्छे मरेपछि बहुत प्यार लाग्छ उता चिहान नजिकै बढ्छ उसको व्यापार लाग्छ महोदय यी जनताहरूलाई गाउँमै मर्न दिनुहोस् महोदय यी जनताहरूलाई गाउँमै मर्न दिनुहोस् गरिबलाई सिटामोल पनि त महँगो उपचार लाग्छ कोही कसैलाई मान्छे मरेपछि बहुत प्यार लाग्छ उता चिहान नजिकै बढ्छ उसको व्यापार लाग्छ मेरो देशले यी युवाहरूको प्रगति यसरी सुनाउँछ मेरो देशले यी युवाहरूको प्रगति यसरी सुनाउँछ मेरो देशले यी युवाहरूको प्रगति यसरी सुनाउँछ एक मर्छ सिमानामा अर्को जवान कतार लाग्छ कसैले अमृत सम्झेर विष पनि बहुत पिउन थाल्यो कसैले अमृत सम्झेर विष पनि बहुत पिउन थाल्यो आफ्नैहरूले पठाएको जब ठुलो उपहार लाग्छ बा आमा मर्ने बेलामा पनि वृद्धाश्रममा राखेर जान्छ बा आमा मर्ने बेलामा पनि वृद्धाश्रममा राखेर जान्छ छोरो भने प्रेमिकाको हात समाउँछ बजार लाग्छ। अन्तिम शेर निस्वार्थ भन्नु त यो जिन्दगीमा एक आमा रहिछन् निस्वार्थ भन्नु त यो जिन्दगीमा एक आमा रहिछन् अरू सब यो दुनियाँ बकवाद लाग्छ बेकार लाग्छ कोही कसैलाई मान्छे मरेपछि बहुत प्यार लाग्छ उता चिहान नजिकै बढ्छ उसको व्यापार लाग्छ।
एक मान्छे यसरी पनि मेरो मनबाट निस्क्यो, एक मान्छे यसरी पनि मेरो मनबाट निस्क्यो, सँगै कात्रो बोकी हिँड्यो ऊ आँगनबाट निस्क्यो। एक मान्छे यसरी पनि मेरो मनबाट निस्क्यो, सँगै कात्रो बोकी हिँड्यो ऊ आँगनबाट निस्क्यो। बाले सिमाना पठाएकै छोरा राखियो प्रयोगशालामा, बाले सिमाना पठाएकै छोरा राखियो प्रयोगशालामा, यो देशको गन्ध मिसिएको गोली गर्दनबाट निस्क्यो। एक मान्छे यसरी पनि मेरो मनबाट निस्क्यो, सँगै कात्रो बोकी हिँड्यो ऊ आँगनबाट निस्क्यो। बाले सिमाना पठाएकै छोरा राखियो प्रयोगशालामा, यो देशको गन्ध मिसिएको गोली गर्दनबाट निस्क्यो। उसैको घरमा जाउलोसम्म पनि पाक्ने तापके छैन, उसैको घरमा जाउलोसम्म पनि पाक्ने तापके छैन, जीवनको अन्तिम घडीमा जो आरनबाट निस्क्यो। देश बनाउन गएको थियो छोरा व्यापारी बनेर आयो, देश बनाउन गएको थियो छोरा व्यापारी बनेर आयो, मनज्ञ आम्दानी हुँदो रहेछ भन्यो र सदनबाट निस्क्यो। देश बनाउन गएको थियो छोरा व्यापारी बनेर आयो, देश बनाउन गएको थियो छोरा व्यापारी बनेर आयो, मनज्ञ आम्दानी हुँदो रहेछ भन्यो र सदनबाट निस्क्यो। अन्तिम शेर, मेरो जीवनमा त्यसै बखत ठुलो भूकम्प आएको हो, मेरो जीवनमा त्यसै बखत ठुलो भूकम्प आएको हो, जब मलाई त्याग्ने शब्द तिम्रो वचनबाट निस्क्यो। एक मान्छे यसरी पनि मेरो मनबाट निस्क्यो, सँगै कात्रो बोकी हिँड्यो ऊ आँगनबाट निस्क्यो। मैले आरनलाई दोहोऱ्याएँ माग अनुसार। उसैको, यसले गरिबी बोलेको छ, उसैको घरमा जाउलोसम्म पनि पाक्ने तापके छैन, उसैको घरमा जाउलोसम्म पनि पाक्ने तापके छैन, जीवनको अन्तिम घडीमा जो आरनबाट निस्क्यो। धन्यवाद। म अर्को गजल वाचन गर्ने अनुमति चाहन्छु तपाईँको। फुलेपछि त्यो फुल पनि एका बिहान जान्छ, गुरु महोदय, फुलेपछि त्यो फुल पनि एका बिहान जान्छ, कोही मन्दिर जान्छ, कोही मसान जान्छ। यहाँ फुललाई संज्ञा दिएको छ, फुल कहाँ प्रयोग हुने भनेर। फुलेपछि त्यो फुल पनि एका बिहान जान्छ, कोही मन्दिर जान्छ, कोही मसान जान्छ। वर्षौँदेखि बाले हलो बोक्दै आएका छन् दूर गाउँहरूमा, वर्षौँदेखि बाले हलो बोक्दै आएका छन्, राष्ट्र बोक्नकै लागि एक अन्जान जान्छ। फुलेपछि त्यो फुल पनि एका बिहान जान्छ, कोही मन्दिर जान्छ, कोही मसान जान्छ। वर्षौँदेखि बाले हलो बोक्दै आएका छन्, राष्ट्र बोक्नकै लागि एक अन्जान जान्छ। यी आमा विधवा हुने कुरा पक्का भएपछि मलाई दुःख लाग्छ यो शब्द वाचन गर्दा, विधवा भन्ने शब्द। यी आमा विधवा हुने कुरा पक्का भएपछि यो सेतो वस्त्र लिन छोरा दोकान जान्छ। फुलेपछि त्यो फुल पनि एका बिहान जान्छ, कोही मन्दिर जान्छ, कोही मसान जान्छ। जो टाउका काटेर व्यापारी बनिरह्यो यो देशमा, जो टाउका काटेर व्यापारी बनिरह्यो, जनताको बीचमा उसकै सम्मान जान्छ। अन्तिम शेर, यो देशमा बिरामी पैदल हिँड्नुपर्छ, यो देशमा बिरामी पैदल हिँड्नुपर्छ, छिमेकीको भने अन्तरिक्षमा यान जान्छ। फुलेपछि त्यो फुल पनि एका बिहान जान्छ, कोही मन्दिर जान्छ, कोही मसान जान्छ। एउटा मैले आफै नै वाचन गर्न बढाएँ है त, तपाईँहरूको माग थियो यहाँभन्दा अगाडि। गरिबी हट्नुपर्छ भनी संसदमा सवाल हुन्छ, देशमा जनताहरूको भने ठुलो बेहाल हुन्छ। गरिबी हट्नुपर्छ भनी संसदमा ठुलो सवाल हुन्छ, देशमा जनताहरूको भने ठुलो बेहाल हुन्छ। हिजो यही मान्छे मेरा खुट्टा ढोक्न बहुत आएथ्यो,
हिजो यही मान्छे मेरा खुट्टा ढोक्न बहुत आएथ्यो, आज सत्तामा पुग्छ टाउको टोक्ने अरिङ्गाल हुन्छ। हिजो यही मान्छे मेरो खुट्टा ढोक्न बहुत आएथ्यो, आज सत्तामा पुग्छ टाउको टोक्ने अरिङ्गाल हुन्छ। प्रेवाहरूले त शान्तिको आवाज बोलिरहेछन्, प्रेवाहरूले त शान्तिको आवाज बोलिरहेछन्। यहाँ बुद्धको यो शान्ति भूमिमा सधैँ हडताल हुन्छ। कसैले भने यो देश बार बार बेचेर खाँदैछ, कसैले भने यो देश बार बार बेचेर खाँदैछ, कोही भने देश बचाउन सिमानामा ढाल हुन्छ। हर वर्षहरूमा तिमीले घरका तला थपिरह्यौ, अन्तिम शेर। हर वर्षहरूमा तिमीले घरका तला थपिरह्यौ, पीडित बस्तीहरूका छानामाथि न त्रिपाल हुन्छ। गरिबी हट्नुपर्छ भनी संसदमा सवाल हुन्छ, देशमा जनताहरूको भने ठुलो बेहाल हुन्छ। धन्यवाद। मैले आजको दिन यो को गजलको विमोचनमा नारी स्रष्टा नै हुनुहुन्छ, त्यसकारण मैले अलिकति एउटा नारी दिवसको दिनमा 2069 फागुन 24 गते जिल्ला स्तरीय कार्यक्रम श्री पञ्चदेवल माविमा उद्घाटन भएको थियो। त्यो दिन मैले वाचन गरेको थिएँ जुन गजल करिब यहाँभन्दा 6-7 वर्ष अगाडि। मैले यो नारीप्रतिको गजल किन वाचन गर्न थालेँ भन्दा आज हामी नारी स्रष्टाकै विमोचनमा छौँ, पुस्तक विमोचनमा छौँ। मैले थोरै 2 मिनटको समय यहाँहरू समक्ष लिएँ, यसप्रति म क्षमा चाहन्छु र म केही शब्दहरू बोलेँ। विशेष त नारीहरूकै दुःख र वेदनाहरूप्रति लेखिएका छन् यी शेरहरू। अपहरणमा नारीका तन लुटिएका छन्, अपहरणमा नारीका तन लुटिएका छन्, बाध्य र व्यवस्थामा मन लुटिएका छन्। न्याय खोज्दै जाँदा अड्डा अदालतमा, न्याय खोज्दै जाँदा अड्डा अदालतमा, सित्तैमा तिम्रा बोली वचन लुटिएका छन्। अपहरणमा नारीका तन लुटिएका छन्, बाध्य र व्यवस्थामा मन लुटिएका छन्। मात्रै उनीहरूको इज्जतको सवालमा पनि नारीहरूप्रतिका सम्बोधन लुटिएका छन्, मात्रै उनीहरूको इज्जतको सवालमा पनि नारीहरूप्रतिका सम्बोधन लुटिएका छन्। पैतृक सम्पत्ति भन्दा पनि शिक्षा दिनु पर्यो, पैतृक सम्पत्ति भन्दा पनि शिक्षा दिनु पर्यो। देश बनाउने जिम्मेवारीका बहन लुटिएका छन्। सीमित बनाइरहँदा घरमा भरियासँग, सीमित बनाइरहँदा घरमा भरियासँग, राष्ट्र बोक्ने काँधका चैन लुटिएका छन्। अन्तिम शेर। पीडित छिन् नारी जवानीमा सिन्दुर पग्लिँदा, पीडित छिन् नारी जवानीमा सिन्दुर पग्लिँदा, हुँदैमा विधवा नारीका पहिरन लुटिएका छन्। अपहरणमा नारीका तन लुटिएका छन्, बाध्य र व्यवस्थामा मन लुटिएका छन्। हस्त, धन्यवाद। आफ्ना एकदमै गजबका रचनाहरू प्रस्तुत गर्नुभयो, हामीलाई भावविह्वल पनि बनाउनु भयो, हामीलाई खुसी पनि बनाउनु भयो। यो कार्यक्रममा यहाँहरू सबैजना उपस्थित भएर आफ्ना यी बाणीहरू, आफ्ना रचनाहरू वाचन गरिदिनु भयो, हामीलाई श्रवण गर्ने अवसर दिनुभयो। यसको लागि यहाँहरू सबैजनालाई म फेरि पनि हृदयदेखि नै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। रहेछ मेरा देउता चिहानमा छन्, भेट्ने रहर छ औधी ज्योति डुबानमा छ। यसलाई नै म लयमा गाउने प्रयास गर्छु। यो पनि बहर हजरत मुसम्मल चालीमा छ। वर्षौँ भएछ मेरा देउता चिहानमा छन्, वर्षौँ भएछ मेरा देउता चिहानमा छन्, वर्षौँ भएछ मेरा देउता चिहानमा छन्, भेट्ने रहर छ औधी ज्योति डुबानमा छन्, भेट्ने रहर छ औधी ज्योति डुबानमा छन्। बाँचु मखै कसोरी आधार छैन केही,
बाँचु म खै कसोरी आधार छैन केही बाँच्ने कला त मेरा सारा थकानमा छन् बाँच्ने कला त मेरा सारा थकानमा छन् वर्षौँ भएछ मेरा देउता चिहानमा छन् भोगेर दुःख पीडा बोकेर राहदानी भोगेर दुःख पीडा बोकेर राहदानी भोगेर दुःख पीडा बोकेर राहदानी लाखौँ युवाहरू त्यो खाडी उडानमा छन् लाखौँ युवाहरू त्यो खाडी उडानमा छन् वर्षौँ भएछ मेरा देउता चिहानमा छन् तिमीले प्रमाण माग्यो निश्चल छ प्रेम भन्दै तिमीले प्रमाण माग्यो निश्चल छ प्रेम भन्दै तिम्रा निमित्त मेरा यी नेत्र दानमा छन् तिम्रा निमित्त मेरा यी नेत्र दानमा छन् वर्षौँ भएछ मेरा देउता चिहानमा छन् छैनन् अझै फिरेका मेरा बुबा सदनमा छैनन् अझै फिरेका मेरा बुबा सदनमा बाटो कुरेर मेरी आमा दलानमा छन् वर्षौँ छैनन् अझै फिरेका मेरा बुबा सदनमा छैनन् अझै फिरेका मेरा बुबा सदनमा बाटो कुरेर मेरी आमा दलानमा छन् बाटो कुरेर मेरी आमा दलानमा छन् वर्षौँ भएछ मेरा देउता चिहानमा छन् भेट्ने रहछ औधी ज्योति डुबानमा छन्। धन्यवाद। एउटा स्वतन्त्र थियो त्यसलाई नै पहिला गरौँ भनेको। मेरा हातहरू काटेर हजुरको पाउमा राखिदिन्छु मेरा हातहरू काटेर हजुरको पाउमा राखिदिन्छु मेरा हातहरू काटेर हजुरको पाउमा राखिदिन्छु आँखा पनि लैजानुस् मेरा यी आँखा पनि लैजानुस् सस्तो भाउमा राखिदिन्छु मेरा हातहरू काटेर हजुरको पाउमा राखिदिन्छु आँखा पनि लैजानुस् सस्तो भाउमा राखिदिन्छु प्रिया तिमीलाई सधैँभर खुसी देख्ने रहर छ मलाई प्रिया तिमीलाई सधैँभर खुसी देख्ने रहर छ मलाई बरु आफ्नो जिन्दगानी आँसुको तलाउमा राखिदिन्छु बरु आफ्नो जिन्दगी आँसुको तलाउमा राखिदिन्छु मेरा हातहरू काटेर हजुरको पाउमा राखिदिन्छु आँखा पनि लैजानुस् सस्तो भाउमा राखिदिन्छु बरु भोकै बसौँला फाटो लगाउँला बरु भोकै बसौँला फाटो लगाउँला केही नभएपछि बरु भोकै बसौँला फाटो लगाउँला केही नभएपछि आमा भो नभन्नुस् म यो जवानी बिकाउमा राखिदिन्छु आमा नभन्नु म बिकाउमा राखिदिन्छु मेरा हजुरको पाउमा राखिदिन्छु अक्सर नदीमा बगेका मान्छेहरू
किनारमा हुन्छन्। अक्सर नदीमा बगेका मान्छेहरू किनारमा हुन्छन्। म पनि मेरो मुटुलाई तिम्रै छेउछाउमा राखिदिन्छु। म पनि मेरो मुटुलाई तिम्रै छेउछाउमा राखिदिन्छु। मेरा हातहरू काटेर हजुरको पाउमा राखिदिन्छु। आँखा पनि लैजानुस्, सस्तो भाउमा राखिदिन्छु। धन्यवाद यो समय दिएकोमा।